नागरिकताको कस्ता कस्ता विवरण सचाउन मिल्छ र त्यस्तो विवरण कहाँ गएर कसरी सचाउन मिल्छ भनेर चाहिँ धेरैजनाले धेरै पटक प्रश्न सोधिराख्नु भएको छ र अब यो विषयमा कुरा गर्नुपर्दा सबैभन्दा अगाडि कस्ता कस्ता विषयमा चाहिँ नागरिकताका विवरण सचाउन मिल्छ भनेर चाहिँ कुरा गर्नुपर्दाखेरि सबैभन्दा अगाडि यदि तपाईँको नागरिकताको प्रमाणपत्रमा उल्लेख रहेका उमेर र थर चाहिँ तपाईँको शैक्षिक योग्यताको प्रमाणपत्रमा फरक पर्न गए त्यस्ता विवरण सचाउन मिल्छ त्यसै गरी नागरिकतामा रहेका सामान्य त्रुटिहरू पनि सचाउन मिल्छ यसमा सामान्य त्रुटि अथवा सानातिना त्रुटि भन्नाले तपाईँको नागरिकतामा उल्लेखित विवरणहरूमा तात्विक असर नपर्ने खालका त्रुटि भनेर चाहिँ जनाउँछ र अब उदाहरणको लागि कुरा गर्नुपर्दा यदि तपाईँको नागरिकताको प्रमाण पत्रमा देवी कुमार प्रसाद अथवा बहादुर जस्ता शब्दहरू राखिएको अथवा राख्नुपर्ने ठाउँमा नराखिएको अवस्थामा पनि यस्ता त्रुटिहरू चाहिँ सचाउन मिल्छ त्यसै गरी यदि तपाईँको नायिता प्रमाणपत्रमा उल्लेखित विवरणहरूमा इकार उकार जस्ता व्यवहारहरू फरक पर्न गएछन् भने यसलाई पनि सामान्य त्रुटि मानेर सचाउन मिल्छ र अब यस्ता विवरणहरूमा फरक परेमा अथवा त्रुटिहरू भएमा कहाँ गएर सचाउने र कसरी सचाउने भन्ने विषयमा कुरा गर्नु पर्दाखेरि सबैभन्दा अगाडि तपाईँको नायिताको प्रमाणपत्रमा केही त्रुटि भएमा अथवा विवरणमा फरक परेमा त्यस्तो विवरण फरक परेको अथवा त्रुटि भएको प्रमाण चाहिँ सङ्कलन गर्नुपर्छ र त्यस्ता प्रमाणसहित निवेदन लिएर गएर प्रमुख जिल्ला अधिकारी अथवा मन्त्रालयमा गएर दर्ता गर्नुपर्छ र यसरी निवेदन दर्ता भइसकेपछि तपाईँको नागरिकताको विवरण सच्याउने अथवा त्रुटि सच्याउने प्रक्रिया चाहिँ सुरु हुन्छ